कन्टिन्युस मुभी मेकरको ब्यानरमा बनेको चलचित्र र निरन्तर चलचित्र बनाइरहने निर्माता पनि भन्न सक्नुहुन्छ यो फिल्म प्रसाद वेशमार्ति लक्षिणा र किशोर भण्डारीज्यू, त्यो उहाँलाई शुभकामना पनि छ। र गिफ्ट हिट्स कम्पनी माला र अब ट्रेलर पनि हिट हुनेछ, जेठ 25 चलचित्र प्रदर्शनमा आउँदैछ। म चलचित्रको टिमलाई यहाँहरू माझ प्रेजेन्ट गर्दैछु, चिनाउने काम गर्दैछु, हुन्छ साथीभाइको हिसाबमा पनि म अगाडि बोलाउँदैछु। चलचित्र चङ्गाका निर्देशक एवं पटकथा एवं संवादकार किशोर भण्डारी डिठा साहबलाई, किशोर भण्डारी डिठा साहब जसको पहिलो चलचित्र हो यो चङ्गा, उहाँको सानो पर्दाको काम त हामीले हेर्दै आइरहेका छौँ एज अ टेलिश्रृङ्खला निर्देशकका रूपमा। डिठा साहब यतिखेर कान्तिपुर टेलिभिजनमा आइरहेको छ र अरू कामहरूमा पनि बिजी हुनुहुन्छ। सो निर्देशकपछि चलचित्रका छायाकार रबिन आचार्यज्यूलाई अगाडि बढाउन चाहन्छु। रबिन आचार्य र उहाँको टिम हो, मैले सबै टिमको रिप्रेजेन्ट गर्दै अरू सबैलाई थाती राख्दै मैले रबिनजीलाई अगाडि बढाएँ। सम्पादक कृष्ण भण्डारीज्यूलाई पनि म अगाडि बढाउँछु, चलचित्र चङ्गाका एडिटर कृष्ण भण्डारी र भिएफएक्सको काम गरेको छ र पोस्ट प्रडक्सन सबै भएको छ ग्लेज इन्टरटेनमेन्टमा। सो ग्लेज इन्टरटेनमेन्टको कोही प्रतिनिधि हुनुहुन्छ भने पनि अगाडि आइदिनु होला। ग्लेज इन्टरटेनमेन्ट चलचित्र चङ्गाको भिएफएक्स र पोस्ट प्रडक्सनको सबै काम ग्लेज इन्टरटेनमेन्टमा भएको छ। अब चलचित्रमा सङ्गीतको कुरा गर्नुपर्दा राजन राजसेवा कोटी र कमल खत्रीको सङ्गीत छ। आज दुवैजना सङ्गीतकार अनुपस्थित हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। यस्तै गरी चलचित्रमा कोरियोग्राफरका रूपमा कविराज गहतराज हुनुहुन्छ, हामीले उहाँलाई सम्झेका छौँ, उहाँ पनि कार्य व्यस्तले गर्दा हुनुभएको छैन। चिफ एडी हुनुहुन्छ अशेष मिठेलज्यूलाई पनि म अगाडि बढाउन चाहन्छु, उहाँ पनि आउनुभएको छैन, व्यस्त हुनुहुन्छ। यसै गरी प्रोडक्सन म्यानेजर गोविन्द पराजुलीज्यूलाई म अगाडि बढाउन चाहन्छु, गोविन्द पराजुली सायद हुनुपर्ने हो, किशोरै हुनुहुन्छ होला। चलचित्र चङ्गाका प्रोडक्सन म्यानेजर गोविन्द पराजुलीज्यू र चलचित्रको वितरणको थिममा उपत्यका बाहिर एफडी कम्पनी लिएको छ भने उपत्यका लागि रिच इन्टरटेनमेन्ट करुण क्रेजीज्यू, करुण क्रेजीज्यूलाई म अगाडि बढाउन चाहन्छु एज अ डिस्ट्रिब्युटरको रूपमा। काठमाडौँमा वितरणको जिम्मा रिच इन्टरटेनमेन्ट लिएको छ, सो अगाडि आइदिनु होला करणजी। र डिजिटल राइट्स बुढा सुब्बा म्युजिक, बुढा सुब्बाका प्रमेयज्यूलाई पनि अगाडि बढाउन चाहन्छु, राजगिरीज्यूलाई अगाडि बढाउँछु म। बुढा सुब्बाबाट यतिखेर चलचित्रको गीत आएर गइसक्नु भएको छ, विराटनगर जाने काम रहेछ उहाँको, सो उहाँले आफ्नो उपस्थिति जनाइसक्नु भएको छ अघि र अहिले फर्केर गइसक्नु भएको छ। सो अनि कमलमणि नेपाल अर्का राम्रो अभिनय गर्ने कलाकार कमलमणि नेपालज्यूलाई म अगाडि बढाउँछु। यसै गरी अर्का कलाकार अङ्कित खड्का, अङ्कित खड्काका एकपछि अर्को गर्ने चलचित्रहरू प्रदर्शनमा आउने क्रममा यतिखेर डम्बरुको डन्डीबियो प्रदर्शन भइरहेको छ र अब चङ्गा उहाँको जेठ 25 प्रदर्शनमा। अर्को कलाकार हुनुहुन्छ राजन खतिवडा, राजन खतिवडाज्यू टाइममा उहाँ आउनुभएको छैन भनेर हामी सम्झेका छौँ। विराजत बस्नेज्यू, विराजत बस्नेतको कलाकार, यसै गरी रेशमाति मसिना हामीसँग हुनुहुन्छ, यसै गरी लक्ष्मी बरदेवा चलचित्र कि अर्की कलाकार नायिका, मैले उहाँलाई अगाडि बोलाएँ, प्लिज अगाडि आइदिनुहोस् लक्ष्मीजी, अगाडि आइदिनु होला प्लिज है। यसै गरी प्रेम वर्षा खड्काज्यूलाई पनि मेरो अगाडि बोलाउन चाहेँ, प्रेम वर्षा खड्का। अनि अर्का कलाकार हुनुहुन्छ जीवन भट्टराईज्यू, हेलो जीवन भट्टराईलाई पनि मेरो अगाडि बनाएँ। ओके लक्ष्मीजी पनि आइदिनुहोस् न अगाडि, जीवनजी आइसक्नु भएको छ है। अनि अर्को कलाकार हुनुहुन्छ रमेश मठारीज्यू, उहाँ आउनुभएको छैन जस्तो लाग्छ मलाई। अर्को कलाकार सानो पाण्डे, सानो पाण्डेज्यूलाई पनि मैले अगाडि बढाएँ। यसरी अर्का कलाकार हरि अधिकारीज्यूलाई पनि मैले अगाडि बढाएँ र दुईजना बाल कलाकार हुनुहुन्छ लक्की भण्डारी अनि क्रिस भण्डारी, उहाँ दुईजनालाई पनि मैले अगाडि बढाएँ। उहाँ हाम्रा निर्देशक किशोर भण्डारीका सुपुत्रहरू हुनुहुन्छ, लक्की भण्डारी अनि क्रिस भण्डारीज्यूलाई मैले अगाडि बढाउन चाहेँ एज अ कलाकार यो टिम। र योभन्दा बाहेक पनि प्रत्यक्ष र प्रत्यक्ष रूपमा चलचित्र चङ्गासँग सम्बन्धित रहनुभएका थुप्रै महानुभावहरू हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झन चाहेँ र विभिन्न यो यसै गरी कलाकार कुन्दनजीलाई पनि मैले अगाडि बोलाउन चाहेँ, कलाकार कुन्दनजी प्लिज अगाडि आइदिनु होला। कुन्दनजी पनि कहिलेकाहीँ नाम बोलाउने क्रममा बिर्सिन्छ, तर बिर्सिएको होइन, तपाईँ पनि एउटा राम्रो भूमिका छ चलचित्रमा, त्यो राइट सरले मलाई भर्खर भन्नुभएको छ। यो सँगसँगै यतिखेर हामी उहाँसँग
नेपाल चलचित्र पत्रकार संघलाई रिप्रेजेन्ट गर्दै थुप्रै पदाधिकारी हुनुहुन्छ कार्य समितिका, म उपाध्यक्ष दिनेश सिटोवाजीलाई विशेष अतिथिको रूपमा आयोजन गर्न चाहन्छु। चलचित्र पत्रकार संघका उपाध्यक्ष दिनेश सिटोवाजी अगाडि आइदिनु होला। यसै गरी पुरुष रङ्ग पत्रकारहरू डब्बु छेत्रीज्यू पनि हामी माझमा हुनुहुन्छ, मैले उहाँलाई पनि सम्झेँ यथास्थानमा आसन गर्नुको लागि। आदरणीय दाई सुब्रत आचार्य पनि हुनुहुन्छ, मैले उहाँलाई पनि यथास्थानमा आसन गर्नुको लागि सम्झन चाहेँ। र अन्य सम्पूर्ण महानुभावहरू, सम्पूर्ण विद्यासँग आबद्ध व्यक्तित्वहरू र अन्य सङ्घ संस्थाका महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गर्नुहोस् भनेर भन्दै अब म माइक्रोफोन डाइरेक्टर साहबलाई दिन्छु सुरुमै स्वागत मन्तव्य सँगसँगै। धन्यवाद। सकिन लाग्यो, जेठ 25 चङ्गा रिलिज हुँदैछ, तपाईँहरूको माध्यमबाट सम्पूर्ण दर्शकहरूले थाहा पाउनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र सम्पूर्ण यहाँ उपस्थित पत्रकार साथीभाइ, कलाकार, प्रविधि अनि मैले निम्ताएको, हामीले निम्ताएका सबैजनालाई आजको यो टेरोरिज रिलिज कार्यक्रममा चाहिँ सबैलाई म स्वागत गर्न चाहन्छु। अब एकछिनपछि टेलर हेर्नुहोस् अनि मलाई प्रतिक्रिया दिनुहोस्। अन्य सबै महानुभावहरू सँगसँगै अब हामी चलचित्रको टेलर हेर्छ होला। पहिला यो टिमको एउटा फोटो खिचौँ, फोटो सेसनमा सबैजना सहयोग भइदिनु होला। सबै टिम म सुरुमै हुनुहुन्छ कमलमणि नेपाल, उहाँको पनि चलचित्रमा एउटा राम्रो भूमिका देखिन सक्छ, हाम्रो टेलरमा जोड दिन सक्छौँ। के छ चलचित्रको बारेमा उहाँलाई के भन्न मन लागेको छ भने केही भनिदिनको लागि अनुरोध गर्छु कमलमणि नेपाल। सबैजनालाई नमस्कार गर्न चाहन्छु। अब हामी कलाकारको धर्म के हो भने हामीले गरेको काम राम्रो होस् र यहाँहरूलाई इन्टरटेन होस् भन्ने हो। हामीले यसमा सकेसम्म राम्रो काम गर्ने प्रयत्न गरेका छौँ। अब यहाँहरूले योभन्दा अगाडि मलाई जुन जुन रूपमा हेर्नुहुन्थ्यो त्योभन्दा फरक रूपमा प्रस्तुत हुने कोसिस गरेका छु। मैले कोसिस गरे हो तर गर्न सकेँ कि सकिनँ त्यो तपाईँहरूले भनिदिने कुरा हो। यो टिमसँग जोडेर काम गर्दाखेरि साँच्चै आनन्द लाग्यो, किनभने हाम्रो किशोरजी धेरै समय अगाडिदेखि नै नेपाली चाहिँ त्यो फिल्ममा आबद्ध हुनुहुन्थ्यो र उहाँले अनेकौँ भागहरू चाहिँ टेलिसिरियलहरू निर्माण गर्नुभएको थियो। र यसरी टेलिसिरियल गर्नेहरूलाई चाहिँ एउटा आरोप के लाग्छ भने यसले टेलिफिल्म बनायो भन्ने आरोप लाग्छ। मलाई लाग्छ उहाँले यो टेलिफिल्म होइन, यो ठुलो पर्दाको चलचित्र नै बनाउनु भएको हो र यसमा उहाँ साँच्चै अब बल नै देखिनु भएको छ भन्ने मलाई लाग्छ। कति पनि उहाँले कसुर छोड्नु भएको छैन, त्यही पनि काम गर्दै जाँदा कहिलेकाहीँ केही गल्ती कमी कमजोरीहरू हुन्छ, त्यसलाई यहाँहरूले अगाउनै दिनुभयो भने सायद हामीलाई अझ अगाडि बढ्न सहयोग हुन्छ। र उहाँ हाम्रो रेसमा हामी लगायत जुन टिमले यो मेहनतका साथ यो काम गरेका छौँ, यो अब 28 हलमा आउँदैछ, 25 हलमा आउँदैछ। मलाई खुसी लाग्छ यहाँहरूले हेरेर प्रतिक्रिया दिनुभयो भने साँच्चै नै सकारात्मक दिनुभयो भने पनि खुसी लाग्छ, नकारात्मक दिनुभयो भने पनि खुसी लाग्छ। त्यसका लागि हामी स्वीकार गर्न तयार छौँ र यहाँहरूको प्रतिक्रियाको चाहिँ आशा राख्दै यति भन्दै बिदा हुन चाहन्छु। जय नेपाली सिनेमा। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो इन्डस्ट्रीमा पुरानो मान्छे भए पनि फिल्म मेकिङको हिसाबले यो हाम्रो पहिलो प्रस्तुति हो, होइन? धेरै कमी कमजोरी भएको होला, तर हामीले क्यामेरा अगाडि बस्ने मान्छे र क्यामेरा पछाडि बस्ने सम्पूर्णले चाहिँ एकदम दिल ज्यान दिएर मेहनत गरेका छौँ। आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला, होइन? हाम्रो मेहनतलाई तपाईँहरूले राम्रो नराम्रो प्रतिक्रिया त दिनै हाल्नुहुन्छ, त्यही पनि नयाँ हो, पहिलो प्रस्तुति हो, त्यो कारणले गर्दाखेरि अलिकति कमी कमजोरी भए पनि त्यसलाई चाहिँ ठिकै छ, यतिको राम्रो छ भनिदिनु भयो भने धेरै धेरै आभारी हुने थिएँ। अनि अब यो फिल्म कसरी बन्यो भन्ने कुरा चाहिँ यो धेरै अगाडिदेखि हामी स्क्रिप्ट खोज्दै थियौँ, होइन? धेरैजनाको स्क्रिप्ट पनि हामीले हेऱ्यौँ, तर त्यो चाहिँ हामीलाई अलिक चित्त नबुझेको हुनाले अनि एउटा अनलाइन स्टोरी चाहिँ मसँग थियो, होइन? कुनै भोगेका कुनै देखेका कुरा जम्मा गरेर एउटा अनलाइन स्टोरी चाहिँ मैले मेरो बालाई किशोर भण्डारी जुन डिरेक्टर साहब हुनुहुन्छ उहाँलाई सुनाएको थिएँ अनि उहाँले चाहिँ ल यो ठिक छ यसैलाई चाहिँ बनाऊँ न भन्ने कुरा गर्नुभयो। त्यसरी यो चङ्गा भन्ने जन्मियो, होइन? बेमौसममा उड्दैछ भन्ने तपाईँहरूलाई लागिरह होला। चङ्गा उडाउने, यो मौसममा उडाउने भन्ने पनि हामीले आफै बनायो, होइन? दसैँमा उडाउनु पर्छ भन्ने पनि हामी आफैले बनाएको भयो, आफ्नै धारणा हो नि, यो दिनमा उडाउनु पर्छ भन्ने त कुनै मान्यता छैन। त्यो भएर हामीले बेमौसममा पनि चङ्गा उड्छ र उडाउने प्रयास गरेका छौँ।
पत्रकारहरू अनि हाम्रो दर्शक भनेको हाम्रा भगवान हुन्, उहाँहरूको प्रतिक्रिया नै हाम्रो आशीर्वाद हुनेछ। आशा छ तपाईँहरूले, हामी भक्त हौँ, कलाकार, तपाईँहरू हाम्रो भगवान हो। आशा छ तपाईँले हाम्रो फिल्मलाई चाहिँ राम्रो प्रतिक्रिया दिनुहुनेछ र तपाईँको हात सदैव हाम्रो हातमा, मतलब हाम्रो टाउकोमा हुनेछ भन्ने आशा राखेको छु। बोल्न आएन, आइएम सरी, थ्याङ्क यू। चाहिँ ट्रेलरमा पनि लगभग देखिसकेकै छ होला, एउटा गाउँको केटी हो जो चाहिँ कसैको प्रेममा छ। अनि मलाई योभन्दा अगाडि चाहिँ हुन त चरित्र भूमिका भनेको सानो ठुलो भन्ने हुँदैन, त्यही पनि योभन्दा अगाडि म यसरी प्यारलली लिड क्यारेक्टरहरूसँगै बग्ने भूमिकामा थिइनँ खासै, अहिले सानो गरिरहेको थिएँ होइन। यसमा चाहिँ दाइले मलाई पत्याइदिनु भयो होइन, सबैजना टिमले, त्यसको लागि म चाहिँ अब एकदम आभारी छु। भनौँ मैले कतिको न्याय गर्न सकेँ सकिनँ, काम कतिको देखाउन सकेँ भनेर त हामी जेठ 25 गते दुईजनै जान्छौँ, तपाईँहरू सबैलाई लिएर आउनु होला होइन। अरू त के भन्नु, यति नै होला। थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मैले खासै केही पनि भन्नु छैन, अब तपाईँहरूले ट्रेलर देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ, तपाईँहरूलाई कस्तो लाग्छ होइन, अब तपाईँहरूको रेस्पोन्समा छु म चाहिँ, राम्रो नराम्रो जे भए पनि। मैले त त्यस्तो केही पनि खोइ, मलाई बोल्न पनि आउँदैन खासै होइन। अनि थ्याङ्क यू सो मच, तपाईँहरूको उपस्थितिले एकदमै ऊर्जा थप्छ, थ्याङ्क यू सो मच। एउटा प्रतीकात्मक नाम छानेका हौँ हामीले, यो एउटा चङ्गाको एउटा डकुमेन्ट्री टाइपले, चङ्गाको भित्रको कथा होइन, चङ्गालाई हामीले एउटा प्रतीकात्मक, जस्तै मन भनेपछि मन देखाउन सकिँदैन, मनको भावना बगाइन्छ नि, त्यस्तै चङ्गा स्वतन्त्र आकाशमा उड्छ, धागो आमाको रूपमा हुन्छ, लट्टाइ बाउ र गुरु हुन्छ। जसरी धागोसँग छुट्छ चङ्गा चेट नै हुन्छ, जसरी लट्टाइसँग छुट्छ धागो र चङ्गा चेट नै हुन्छ। यही नै कथा हो हाम्रो चङ्गा। र तपाईँहरूलाई ट्रेलर हेर्दा फेरि अपहरणको कथा जस्तो पनि लागिरहेको छ, डब्बु दाइले पनि मलाई काना खुसको अपहरण हो भनेर सोध्नुभयो। यो चाहिँ मैले आज तपाईँहरूको माझमा कहिले नभनेको कुरा भन्छु, अपहरणको कथा छँदै छैन। अब बाँकी कुरा चाहिँ अपहरणको कथा होइन, विशुद्ध चङ्गा, विशुद्ध मनोरञ्जनात्मक र विशुद्ध गाउँले कथा छ यसमा। क्यानभास हाम्रो सानो भए पनि मान्छेको एउटा जिन्दगीले गर्नुपर्ने सङ्घर्षको कथाहरू छ त्यसमा। बच्चाले पनि सङ्घर्ष गर्नुपर्छ, बच्चाको बाबुआमाले पनि गर्नुपर्छ, लभर बोयहरूले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ। ट्रेलर हामीले ट्रेलरमा स्टोरी जे टेल गरेका छौँ त्यो नै हो, र सिधै भन्नुपर्दा बच्चा ट्र्याप स्टोरी हो। मैले फर्स्ट टाइम तपाईँहरूको माझमा भनेको छु, यो अपहरणको कथा होइन, बच्चा ट्र्यापमा परेको छ स्कुलको टोयलेटमा, यो सत्य घटनामा आधारित कथा हो, यो फर्स्ट टाइम भनेको छु। अपहरण अपहरण अपहरणको कथाको फिल्महरू आइरहेको भएर मैले भन्न बाध्य भएको, नत्र नभन्नेवाला थिएँ। र अरू पात्रहरू चाहिँ त्योभन्दा तपसिलमा रहेर आफ्नो कथाहरू बोकेर, सबै पात्रले आफ्नो कथा बोकेर अगाडि बढ्नुभएको छ। हेर्दा फिल्म पैसाको कथा जस्तो छ तर होइन, जीवन सङ्घर्षको कथा हो, त्यसमा हामीले ह्युमरलाई मात्रै मिक्स गरेका छौँ। चङ्गा यति नै हो, जेठ 25 आउँदैछ भनेर सबैजनालाई तपाईँहरूले खबर गरिदिनुहोस्, मैले यही खबर गरेँ अहिले। चङ्गा भएको भएर उडाउने दिन राखेको, हामीले त्यो फलो नै गरे हो, त्यो उहाँहरूसितै सिकेर गरे हो। यो चाहिँ यस्तो गर्दा रमाइलो देखिँदो रहेछ, अब अन सिनेमा के सिनेमा किन भन्नु जस्तो लाग्यो होइन, अन के हल भनेर इङ्ग्लिसमा के लेख्छ नि, आफै इङ्ग्लिस कमजोर अनि के लेख्नु, अनि चङ्गा हलमा उडाउने दिन, त्यो पनि असोजमा भइदिए म राम्रैसित लेख्थेँ, जेठमा भएको भएर हलमा चङ्गा लेखाएको छ, त्यसपछि हलमा उडाउने दिन दाइ मिलाएको, त्यहाँ राइम्स मिलाएको दाई, के दिन भनेर भित्रबाट रिस देखिएको, रिसाएकै थिइनँ म, सरी यसको लागि। हजुर दाइ, उहाँ
यो प्रश्नको उत्तर म हाम्रो डिओपी रविन आचार्यज्यूलाई नै दिनलाई भन्नु पर्ला, मैले मेरो अधिकारको कुरा होइन यो है। एकचोटि रविन आचार्यज्यूलाई सोध्नु पर्ला है कुमार र स्पेसल्ली भन्नुपर्दा नवराज उप्रेती र रविन आचार्य बिचको मैले बुझेको कुरा चाहिँ रविनजी डिओपी नै हो, उहाँ पढेको पनि हो र उहाँ डिओपीकै पोस्टमा हुनुहुन्छ, उहाँ डिओपीको औकात लिएरै आउनु भएको छ, मैले यसरी चिनेर उहाँलाई डिओपी राखेको हो। र नवराज उप्रेती चाहिँ राम्रो सिनेमेटोग्राफर हो, हाम्रो क्यामराम्यान हो, हामीले उनलाई पनि सम्मान गरेका छौँ। हस् धन्यवाद। अब हजुर हस् म चाहिँ तपाईँहरूलाई प्रश्न सोध्छु, तपाईँहरूलाई हाम्रो टेलर कस्तो लाग्यो? दामी। थ्याङ्क यू थ्याङ्क यू।